हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी एडभेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एसई एक्जामिनेसन प्रिपरेसन क्लासहरूमा चाहिँ छौँ र एसई प्रिपरेसनमा चाहिँ मैले तपाईँहरूलाई म्याथमेटिक्सको ओल्ड क्वेसनहरू, पास्ट क्वेसनहरू सल्भ गरिदिँदै थिएँ र यो गर्ने क्रममा चाहिँ हामी 2074 को इडिआरको क्वेसन चाहिँ सल्भ गरिरहेको थियौँ है। र इडिआरको चाहिँ हामीले ग्रुप ए सकाइसकेका छौँ, ग्रुप बी पनि सकाइसकेका छौँ र ग्रुप सी को चाहिँ हामी कहाँनिर छौँ त भन्दाखेरि 14, 15, 16 नम्बरमा छौँ है त। ल म क्वेसन नम्बर 16 चाहिँ यहाँ कपी गर्छु, तपाईँहरू पनि त्यतिखेरसम्म रेडी भएर बस्नु होला अनि हामी सँगसँगै क्वेसन सल्भ गर्ने है त। Prove that the parallelogram ABCD and ABEF standing on the same base, एउटै बेसमा उभिएको छ रे, on the same base AB and between the same parallels, भन्नुको अर्थ parallel lines भन्न खोजेको हो, parallels AV and FC are equal in area। ल यो भयो कुरा। अब हामी के गर्छौँ भन्दाखेरि पहिला सुरुमा त्यसको डायग्राम बनाउँछौँ है त। डायग्राम बनाउनु पर्दाखेरि हामीले कसरी बनाउँछौँ त, क्वेसनले दिएको यो के छ हामीसँग इन्फर्मेसन त्यसको आधारमा चाहिँ बनाउँछौँ है। दुईवटा प्यारालेलोग्राम बनाउनु पर्ने रहेछ। स्ट्यान्डिङ अन सेम बेस एबी भने पछाडि बेस चाहिँ हामीले एबी राख्ने रहेछौँ है त। ल एबी बेस बन्यो। त्यस पछाडि कुरा गर्छ बिट्विन द सेम प्यारल लाइन एबी र एफसी भनेपछि एफसी भनेको चाहिँ हाम्रो के हुने रहेछ त, एफसी भनेको चाहिँ हाम्रो अर्को प्यारल लाइन हुने रहेछ, योसँग प्यारल भएको लाइन हुने रहेछ। र हामीलाई बनाउनु पर्ने के छ, एबिसिडी भने पछाडि एबी बी पछाडि सी बनाउनुहोस्। मानिलिउँ मैले यी यहाँनिर पुऱ्याएँ भने यो सी भयो, योसँग ठ्याक्क प्यारल लगेर अर्को लाइन पनि बनाउनुहोस्, यो चाहिँ डी हुने भयो है त। त्यसै गरी अर्को भनेको छ हामीलाई एबिइएफ, एबी बी पछाडि ई भनेको छ है। मैले यसलाई अझै यतैपट्टि तन्काउन पनि सक्थेँ होइन, तर पनि मैले चाहिँ यतातिर लगेँ है त। हुन त हामीले यस्तो पनि बनाउन सकिन्छ, एउटा यस्तो अनि एउटा चाहिँ उता कुनापट्टि लगेर यस्तो, यो पनि हुन्छ, तर अलिकति सजिलो होस् न भनेर मैले यतैपट्टि ल्याइदिएँ है त। यो भयो एबिई अनि आउँछ कुरा एफको, एबिइएफ, ई पछाडि एफ है त। यो भनेको पुग्यो कहाँनिर, यहाँनिर पुग्यो है। योसँग एकदम एक्ज्याक्ट प्यारल लाइन चाहिँ क्रिएट गर्नु होला है। र यो प्यारल लाइनहरू भइसक्यो, हाम्रो सी र एफ पनि बनिसकेको छ र एबी पनि बनिसकेको छ। अब हामीले के प्रुभ गर्नुपर्ने अरे त, हामीले प्रुभ गर्नुपर्ने यो वाला प्यारलेलोग्राम जुन छ नि, यो प्यारलेलोग्राम र यो प्यारलेलोग्रामको चाहिँ एरिया इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने रे। गाह्रो कुरा त केही पनि छैन, तर पनि अब के गर्ने भनेर थाहा नहुनसक्छ, त्यसको लागि चाहिँ हामीले एकचोटि गरेर हेरौँ है त। यहाँनिर पहिला सुरुमा थ्योरमहरू प्रुभ गर्ने बेलामा सुरुमा गिभन कुराहरू लेख्ने है। गिभन कुराहरू के छन् त, गिभन भनेको हामीलाई एबिसिडी एउटा प्यारलेलोग्राम हो एन्ड अर्को प्यारलेलोग्राम कुन दिएको छ, एबिइएफ। यिनीहरू दुईजना के छ त, स्ट्यान्डिङ अन सेम बेस एबी भनेपछि त्यो पनि लेख्ने है त। स्ट्यान्डिङ अन सेम बेस, यो भयो एउटा कुरा, सेम बेसमा छ, बिट्विन केमा, एउटै प्यारल लाइनहरूमा।
यो र यो प्यारलल लाइनको बिचमा छ भन्ने एन्ड बिट्विन सेम प्यारलल लाइन्स कुन प्यारलल लाइन छ एबी र एन्ड सिएफ है त। यो भयो हाम्रो गिभन कुराहरू। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के हो त्यो देखाउनु पर्यो। टु प्रुभमा चाहिँ हाम्रो के हुने भयो त एरिया प्यारलेलोग्राम एबिसिडी इज इक्वल्स टु एरिया के को प्यारलेलोग्राम एबिइएफ है त। अनि हामीले यहाँनिर कन्स्ट्रक्सन गर्नुपर्छ होला कि पर्दैन होला त एकचोटि हेर्ने है। हाम्रो प्यारलेलोग्रामको एरिया भनेको के हुन्छ बेस टाइम्स हाइट हुन्छ र हाइट भनेको के हुन्छ पर्पेन्डिकुलरवाला चिजलाई हामीले हाइट भनिन्छ है। यस्तै पर्पेन्डिकुलर तानियो भने त्यो चाहिँ हाम्रो के हुन्छ त हाइट हुन्छ है। यो छड्केवाला अथवा यस्तो स्ल्यान्टेड खालको चाहिँ हाइट हुँदैन। पर्पेन्डिकुलर भयो भने त्यो चाहिँ हाम्रो बल्ल हाइट हुन्छ है त। मैले यहाँनिर एउटा पर्पेन्डिकुलर ताने यसरी यो भयो मेरो पर्पेन्डिकुलर भने यहाँदेखि यहाँसम्मको चाहिँ के भयो त मेरो हाइट हुन्छ है त। अब के भन्न पाइयो मैले यसलाई मानिलिउँ यो पोइन्ट ओ भनेर ल यो पोइन्ट ओ भयो है। अनि यो पोइन्ट चाहिँ ओपी भयो अरे ल मैले सपोज गरेँ। त्यसो भइसके पछाडि मैले के भन्न पाउने भए त कन्स्ट्रक्सन गरेको छु भनेर भन्नु पर्यो है। कन्स्ट्रक्सनमा मैले के गरेको थिएँ ओपी पर्पेन्डिकुलर टु के हो एबी एबी इज ड्रन भनेर लेख्नु होला। अब हामी थ्योरम प्रुभ गर्नेतिर लाग्छौँ है त। प्रुभ गर्ने बेलामा टेबलहरू बनाउनु पर्छ दुईटा के अरे एउटै टेबल जे होस् त्यसमा दुईटा चाहिँ के हुनु पर्यो त दुईटा चाहिँ कलमहरू हुनु पर्यो है त। र यसरी तान्ने रिजनको लागि अलिकति धेरै ठाउँ छोड्नु होला अन्त रिजन कहिलेकाहीँ लामो पनि हुनसक्छ। यो भयो रिजनको कुरा यो भयो स्टेटमेन्ट्सको कुरा है त। अब यो भइसके पछाडि हामीले पहिला के भन्छौँ पहिला एउटाको एरियाको बारेमा कुरा गर्छौँ अनि अर्कोको एरियाको बारेमा कुरा गर्छौँ है। अनि दुइटै एउटै देखिन्छ अनि त्यहाँ पछाडि लास्टमा यो इक्वल्स टु यो भनेर भन्न सकिन्छ है त। ल हेर्नुहोस् है पहिला सुरुमा कुरा गरौँ 1मा हाम्रो एबिसिडी है। अब एबिसिडीवाला लाइन हेर्नुहोस् त यो वाला प्यारलेलोग्राममा के देखिन्छ त यसको एरिया भनेको के हुन्छ बेस टाइम्स हाइट। बेस भनेको के भयो एबी अनि हाइट भनेको के भयो ओपी होइन र हो है। भने पछाडि हामीले के भन्ने भयौँ त अब हामीले के भन्ने भयौँ एरिया अफ प्यारलेलोग्राम कुन चाहिँ हो एबिसिडी इज इक्वल्स टु के हुने भयो बेस टाइम्स हाइट भनेको एबी टाइम्स ओपी है त। रिजन के हो एरिया अफ प्यारलेलोग्राम इज इक्वल्स टु बेस टाइम्स हाइट हुन्छ भन्ने। त्यसै गरी अब 2मा हेर्नुहोस् 2मा हेर्नु पर्दाखेरि एबिइएफलाई हेर्नु होला है। एबिइएफमा हाम्रो यो वाला प्यारलेलोग्रामलाई हेर्नुहोस् त यो वाला प्यारलेलोग्राम यो ब्लू वाला प्यारलेलोग्रामको एरिया के हुने भयो यसको एरियाको बारेमा कुरा गर्नु पर्दाखेरि बेस भनेको यो भयो र हाइट भनेको त्यही ओपी नै भयो। भनेपछि हामीले के भन्ने भयौँ त एरिया अफ प्यारलेलोग्राम कुन चाहिँ हो एबिइएफ इज इक्वल्स टु एबी टाइम्स ओपी। किन एरिया अफ प्यारलेलोग्राम इज इक्वल्स टु बेस टाइम्स हाइट हुन्छ। त्यसैले यहाँ स्पेलिङ मिस्टेक भएछ है।
अनि त्यस पछाडि अब हामीले 3 मा के भन्न पायौँ हेर्नुस् त यहाँनिर के देखियो यो चिज इज इक्वल्स टु यति रे अब यो कुरा यहाँ पनि त्यही आयो अनि यो फेरि इक्वल्स टु यति रे भने पछाडि हामीले डाइरेक्ट के भन्न पायौँ दिस इक्वल्स टु दिस भनेर भन्न पायौँ त पायौँ नि होइन भनेपछि अब के लेख्नु पर्यो एरिया अफ प्यारालेलोग्राम ABEF इज इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ हो ABCD यस्तो भन्न पाइयो यो चाहिँ किन भन्न पाइयो त फ्रम स्टेटमेन्ट नम्बर 1 and 2 भन्ने क्वेसन सकियो है त ल केही गाह्रो थिएन प्रुफ लेख्ने सकाइदिने है ल यो कुरा पनि भइहाल्यो अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ नेक्स्ट क्वेसनमा चाहिँ अलिकति अचम्म छ यो क्वेसन नम्बर 17 कन्स्ट्रक्सनको क्वेसन है अब यो कन्स्ट्रक्सनको लागि चाहिँ हामीले यो डिस्प्लेमा कम्पास गाड्ने कुरा त आएन है त्यही भएर हामीले चाहिँ यसको लागि चाहिँ छुट्टै पेपरमा नै बनाएर छुट्टै भिडियो बनाउँछौँ त्यसको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा दिएको हुन्छौँ त्यो डिस्क्रिप्सनको लिङ्क चाहिँ चेक गर्नु होला है हामीले अहिले चाहिँ यो 17 नम्बरको लागि चाहिँ छोडिदियौँ अहिले ल डिस्क्रिप्सनमा लिङ्क छ है त ल यो भयो अब हामी जाउँ 17 पछि 18 नम्बरमा 18 नम्बरमा के भन्दो रहेछ एकचोटि म क्वेसन लेख्छु है 18 नम्बरमा पनि 18 नम्बर भनेको एक्सपेरिमेन्टल भेरिफिकेसन आउने क्वेसन हो के अरे नम्बर हो एक्सप्लोर एक्सपेरिमेन्टल्ली the relationship between opposite angles of a cyclic quadrilateral MNOP अनि यहाँनिर एउटा कुरा नोट दिएको छ हामीलाई two circles having radii at least 3 centimeter are necessary यस्तो भन्दैछ अब हामीले यहाँ प्रुभ गर्नुपर्ने कुरा के हो त्यो कुरा हेरौँ पहिला अपोजिट एङ्गल्स अफ साइक्लिक क्वाड्रिल्याटरलको नाम पनि दिइएको छ यसको चाहिँ हामीलाई के देखाउनु पर्ने रिलेसन के हुन्छ त्यो देखाउनु पर्ने छ है अनि टु सर्कल्स ह्याभिङ रेडियाई एटलिस्ट 3 सेन्टिमिटर र आर नेसेसरी भने पछाडि दुईवटा चाहिँ हामीले बनाउनु पर्ने रहेछ मैले 4 सेन्टिमिटर र 5 सेन्टिमिटरको चाहिँ बनाउँछु है त रोक्नु है यो त यहाँ छ स्केल चाहिँ कता राख्नु ल स्केल भेटिसकेको छ हामीले बनाउनु पर्ने कुरालाई बनाऊँ है त एउटा मैले 4 सेन्टिमिटरको रेडियस भएको बनाउँछु भने अर्को चाहिँ कतिको 5 सेन्टिमिटरको बनाउँछु है त 4 सेन्टिमिटरको बनाऊ पहिला यहाँ छ है हाम्रो सेन्टर
र अर्को बनाउँछु 5 सेन्टिमिटरको है त। ल यो आयो हाम्रो 10 सेन्टिमिटरको। अब यो भइसके पछाडि 10 सेन्टिमिटर डायमिटर भने है यसको सेन्टर पनि भनिदिउँ। यो पोइन्टमा सेन्टर छ। अब हामीले के बनाउनु पर्यो त साइक्लिक क्वाड्रिल्याटरल। साइक्लिक क्वाड्रिल्याटरल कस्तो खालको MNOP को है त। म बनाउँछु। मानिलिउँ यहाँ एउटा पोइन्ट आउँछ अनि अर्को पोइन्ट यहाँ, अर्को पोइन्ट यहाँ हेला नजिकै, यहाँ अनि अर्को पोइन्ट यहाँ र एउटा पोइन्ट यहाँ है। यो भयो हाम्रो साइक्लिक क्वाड्रिल्याटरल। मैले यहाँनिर MNO र P भने है त। त्यसै गरी अब छोटावालामा यसमा चाहिँ अलिक खुल्ला खालको बनाउँछु। ल यसमा पनि मैले MNOP भने है त। अब हामीले के गर्नु पर्यो, यसको बारेमा हल्का डिस्क्रिप्सन लेख्नुपर्छ। फिगर A अनि फिगर B है। डिस्क्रिप्सन चाहिँ लेख्नुपर्छ है। 4 मार्क्सको क्वेसन छ, अलिकति पनि कन्जुसाइ गर्नु हुँदैन है। यहाँनिर लेख्ने बेलामा के भनेर लेख्ने, 2 सर्कल्स fig A and fig B are drawn दुईटा चाहिँ सर्कलहरू बनाइएको छ। are drawn having radius 4 centimeter and 5 centimeter respectively। यो भनिसके पछाडि के भन्ने, साइक्लिक क्वाड्रिल्याटरल MNOP are drawn inside them and the measurement of हामीले MNOP सबैको मेजरमेन्ट लिने भएको हुनाले एंगल M, एंगल N, एंगल O and angle P are taken and are given below। तल दिएको छ भन्ने। अनि अब हामीले एक्सपेरिमेन्टल टेबल बनाउँछौँ। टेबल बनाउँदा कसरी बनाउने, हामीलाई के चाहिन्छ भन्ने हिसाबमा बनाउने है। पहिला सुरुमा हामीलाई कतिवटा चाहिँ कलम चाहिन्छ, त्यो कलमहरू पहिला चाहिँ आफूले डिटरमाइन गर्ने है त। हामीलाई के को लागि कलम चाहिने भयो, एउटा फिगर लेख्नको लागि फिगर A र फिगर B लेख्न, अर्को M को लागि, N को लागि, O को लागि, P को लागि। अनि अपोजिट भनिसके पछाडि एउटामा देखाउनु पर्यो यसको र यसको रिलेसन, एउटामा देखाउनु पर्यो यसको र यसको रिलेसन भन्छ दुईटा MN। एउटा देखाउनु पर्यो M र M प्लस O को, अनि अर्को देखाउनु पर्यो N प्लस P को। अनि रिमार्क्सको लागि भन्छ 1 2 3 4 5 6 7 8 8वटा चाहिँ हामीलाई बनाउनु पर्ने रहेछ है त। अब बनाउँदाखेरि आफूले एकदम अड्कल गरेर बनाउने है भन्नाले के गर्दा चाहिँ ठिक हुन्छ, कतिको गर्दाखेरि ठ्याक्क मिल्छ भन्ने हिसाबले बनाउने है।
के मिल्छ भन्न खोजेको भन्ने कुरा चाहिँ अब जस्तै फिगरमा हेर्नुहोस् है, फिगरमा धेरै केही लेख्नु पर्दैन, ए र बी मात्रै लेख्ने हो, स्वाट यति मात्रै तान्ने। अनि त्यस पछाडि आउँछ एङ्गल। एङ्गलमा धेरै लेख्न नपर्ने भए पनि क्लियर बनाउनको लागि चाहिँ हेर्दाखेरि बुझिने बनाउनको लागि अलिकति स्पेस दिने। एमएन यो भयो है, ओपी अनि दुईटाको लागि भयो यो ठाउँ, त्यो हामीले समहरू दिनको लागि। त्यसपछि रिमार्क्सको लागि ठाउँ पुगेन है, यो भयो। रिमार्क्समा अलिकति धेरै स्पेस दिने है। अनि अब मेजरमेन्ट गर्न सुरु गरौँ। त्योभन्दा नि पहिला माथि लेखौँ के लेख्ने हो। यसमा फिगर लेख्ने, यसमा एङ्गल एम, एङ्गल एन, एङ्गल ओ, एङ्गल पी, एङ्गल एम प्लस एङ्गल ओ, एङ्गल एन प्लस एङ्गल पी। रिमार्क्स हेर्नुहोस् है, मैले यसको लागि एउटा बवाल खालको ट्रिक भनेको छु योभन्दा अगाडिको एउटा सेसनमा। 2074 को यो सप्लिमेन्ट्री एक्जामिनेसनको ग्रुप डी वाला भिडियो छ एउटा, त्यो भिडियोमा मैले एक्जामको लागि बवाल टिप्सहरू दिएको छु। त्यो टिप्सहरू चाहिँ चेक गर्न सक्नुहुन्छ है। भिडियोको लास्टतिर मैले त्यो भनेको छु, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ है, कसरी यस्तो क्वेसनहरू सल्भ गर्ने। अनि अरू क्वेसनहरू पनि म्याथको हरेक खालको क्वेसनहरू कसरी सल्भ गर्न सकिन्छ भनेर त्यहाँ ट्रिक दिएको छु। अब हामी एङ्गल एम मेजर गर्छौँ है। म पहिला फिगर ए को लागि गर्न चाहेँ एङ्गल एम है त। एङ्गल एम भनेको यो है। ल म चेक गर्छु है त। यो भयो, यो छ 92 डिग्री है त फिगर ए को लागि। यो छ हाम्रो 92 डिग्री। अनि एङ्गल एन को लागि जाउँ। एङ्गल एन है, एङ्गल एन मेजर गर्नु पर्दाखेरि यो छ हाम्रो ठ्याक्कै 80 होइन, यो 98 डिग्री छ है। 98 डिग्री, 98 थियो र थिएन। होइन, यो त अलिकति कम थियो। मैले त उल्टोतिरबाट पो घुमाइदिएछु क्या। ल ठिक छ। यहाँ यो त्यहाँनिर 90 भनेपछि यताबाट काउन्ट गरियो भने 80, 85, 88 डिग्री रहेछ है त। ल होइन, मिल्नै खोज्दैन त। एकचोटि है, के भयो, यो प्रोटेक्टर मैले उल्टो समातिरहेको छु क्या हो। जति नै हुन पायो। यहाँ भयो। यत्तरीका यो कालो डिस्प्ले भएर अलि बुझिएन के। ल यो छ 98 हो, 98 डिग्री है। यो छ 98 डिग्री। अब जाउँ एङ्गल ओ को लागि। एङ्गल ओ को लागि चाहिँ यो भनेको छ, यो कस्तो कालो डिस्प्ले यस्तो राख्नुपर्ने रहेछ। यो भनेको आयो 80, 85, 88 डिग्री छ है। यो भनेको छ 88 डिग्री। र अर्को छ एङ्गल पी। एङ्गल पी को लागि चाहिँ यस्तो भएर पो बिग्रेको रहेछ। ल
एङ्गल पीको लागि कुरा गर्नुपर्दा यो छ हाम्रो 82 डिग्री है त ल। यो छ हाम्रो कति 82 डिग्री। अब एङ्गल एम प्लस एङ्गल कति भनेको छ एङ्गल एम प्लस एङ्गल ओ भनेको यो दुइटा जोड्नुहोस् त कति आउँछ 92 प्लस 88 भनेको आयो 180 डिग्री यो भयो। अब हामीले के जोड्नु पर्यो अर्को एङ्गल एन र एङ्गल पी भनेको यो र यो है त। यो दुइटा जोड्दाखेरि कति आउँछ 98 प्लस 82 180 डिग्री। यहाँबाट रिम्याक्स के भन्न सकिन्छ एङ्गल एम प्लस एङ्गल ओ इजिकल्स टु 180 डिग्री अनि एङ्गल एन प्लस एङ्गल पी इजिकल्स टु 180 डिग्री भन्ने। ल अब हामी जाउँ नेक्स्टको लागि है। नेक्स्ट भनेको हाम्रो के छ फिगर बी। फिगर बीको लागि पहिला सुरुमा एङ्गल एम मेजर गरेँ है त। एङ्गल एमको बारेमा बोल्नु पर्दाखेरि यो छ ठ्याक्कै 60 डिग्री हो है ठ्याक्कै 60 डिग्री रहेछ है। यो छ हाम्रो 60 डिग्री अनि त्यस पछाडि आएँ म एङ्गल एनको लागि। एङ्गल एन चाहिँ छ ठ्याक्कै 90 डिग्री छ त 90 डिग्री। अब एङ्गल अर्को ओको लागि जाउँ एङ्गल ओ 120 डिग्री है त 120 डिग्री अनि एङ्गल पी है एङ्गल पीको लागि एक्ज्याक्ट 90 डिग्री छ है ल 90 डिग्री। यहाँनिर एङ्गल एम र एङ्गल कुन हो त्यो ओ एङ्गल एम र एङ्गल ओको लागि हेरौँ त कति हुन्छ यिनीहरूको सम भनेको 180 डिग्री। अनि अर्को छ हामीलाई यसको र यसको सम यो भनेको कति आउने भयो त 90 प्लस 90 180 डिग्री। यहाँबाट के भन्न पाइयो एम प्लस एङ्गल ओ इजिकल्स टु 180 डिग्री र एङ्गल एन प्लस एङ्गल पी भनेको पनि 180 डिग्री। यस्तो भइसके पछाडि हामीले के भन्न सकिन्छ त हियर कन्क्लुजन है कन्क्लुजनमा के लेख्ने हियर सम अफ opposite angles of K cyclic quadrilateral is 180 degree for both A and B. so के भन्ने it is concluded that sum of opposite angles of a cyclic quadrilateral is 180 degree। यति भन्ने क्वेसन सकाइदिने है त भेरिफाइड भनेर लेख्न सक्नुहुन्छ तलपट्टि र यो भयो हाम्रो 18 नम्बर। अब हामी जान्छौँ 19 नम्बरको लागि 19 नम्बर है गाह्रो क्वेसन त छैन होला के भनेको छ हाम्रो 19 नम्बरमा चाहिँ ट्रिग्नोमेट्रीबाट क्वेसन सोधिन्छ है। The diameter of a circular pond is 100 meter and a pillar is fixed at the center of the pond
pond, a person finds the angle of elevation of the top of the pillar is theta degree from the bank of the pond भन्छ bank of the pond if the depth of the pond is 1.5 meter and height of the pillar is 51.5 meter, then find the value of थीटा डिग्री भन्छ। यसरी सिनारियो बनाऊँ के भएको रहेछ भनेर। हामीले यहाँनिर पोन्डको कुरा गरेको छ, सर्कुलर पोन्डको। मानिलिउँ यो एउटा कुनै सर्कुलर पोन्ड हो। ल यो हाम्रो सर्कुलर पोन्ड छ। अनि यो पोन्डमा चाहिँ के छ अरे भन्दाखेरि 100 मिटर, डायामिटर 100 मिटर भने पछाडि के भन्न सकियो हामीले, यहाँदेखि यहाँसम्म भनेको 100 मिटर रहेछ एउटा कुरा। अनि अर्को कुरा पिलर इज फिक्स्ड एट द सेन्टर। यसको सेन्टर भनेको कहाँ हुने भयो, यतातिर कतै होला। ल यसको सेन्टरमा चाहिँ एउटा पिल्लर गाडिएको रहेछ, गहिरै भित्रैसम्म गाडिएको छ भनेर मैले चाहिँ अलिकति बाहिरैसम्म अलिकति भित्रैसम्म भएको देखाएँ है त। ल यो चाहिँ हाम्रो के भयो, पिल्लर भयो है त। यो भयो पिल्लर। अनि के भन्दैछ क्वेसनले, यहाँसम्म गाडिएको छ है, भित्रैसम्म छ है। अनि पिल्लर एङ्गल अ म्यान फाइन्ड्स एङ्गल अफ एलिभेसन भने पछाडि एउटा कुनै मान्छे चाहिँ कहाँनिर बसेको रहेछ त, त्यसको बेङ्कमा। बेङ्क भनेको त्यसको किनारमा बसेर उसले हेर्दाखेरि त्यसको टुप्पोमा हेर्ने बेलामा, यो टुप्पो है, टुप्पोमा हेर्ने बेलामा चाहिँ के पाएछ त, एङ्गल अफ एलिभेसन कति पाएछ, एङ्गल अफ एलिभेसन पाएछ थीटा डिग्री। अनि अब के भन्दैछ अर्को, फ्रम द बेङ्क इफ द डेप्थ अफ द पोन्ड। डेप्थ अफ द पोन्ड भनेको यहाँदेखि यहाँसम्म, सर्फेसदेखि भित्र गहिरो त्यो डेप्थ के पोन्डको तल्लो भागसम्म चाहिँ कति रहेछ त, 1.5 मिटर। र अर्को के भन्दैछ, टोटल हाइट अफ पिलर। टोटल हाइट अफ पिलर भन्नुको अर्थ के भयो त, यहाँदेखि यसको भित्रैसम्म भनेको त्यो जुन पिल्लरको लेन्थ भनेको कति रहेछ त, हाइट लेन्थ 51.5 मिटर रहेछ है त। हामीलाई पत्ता लगाउनु पर्ने यो थीटा भनेको कति हो। कसरी गर्न सकियो, हामीले यहाँनिर ट्रिग्नोमेट्री लगाउन सकिन्छ। किन लगाउन सकिन्छ भन्नुहुन्छ भने यो जुन हाम्रो यो देखिएको छ यो ट्राइएङ्गल कस्तो खालको ट्राइएङ्गल हो त, यो भनेको सधैँ राइट एङ्गल ट्राइएङ्गल हो। किनकि यो चिज चाहिँ यहाँनिर पिल्लरको पर्पेन्डिकुलरमा बसेको हुन्छ। त्यही भएर यो चाहिँ हाम्रो के भयो, राइट एङ्गल ट्राइएङ्गल भयो। राइट एङ्गल ट्राइएङ्गलमा हाम्रो ट्रिग्नोमेट्रिक रेसियोजहरूले काम गर्छ। अनि त्यसरी चाहिँ हामीले लेन्थहरू अथवा एङ्गलहरू चाहिँ पत्ता लगाउन सकिन्छ। अब हामीले के गर्नु पर्यो त, यो ट्राइएङ्गलमा बेस भएर क्वेसनलाई सल्भ गर्नु पर्यो। अब हामीलाई यहाँनिरबाट के थाहा हुनसक्छ, एउटा कुरा यहाँदेखि यहाँसम्मको लेन्थ थाहा हुनसक्छ। किनकि यहाँदेखि यहाँ भनेको के हो, रेडियस हो। र हामीलाई डायमिटर त दिएकै छ भनेपछि यसको भ्यालु पत्ता लाग्न सक्छ। अर्को कुरा के पत्ता लाग्न सक्छ, यहाँनिर हामीलाई हाइट दिएको छ है, हाइट दिएको छ। अनि हाइटमा टोटल हाइट दिएको छ, त्यसमा फेरि डेप्थ पनि दिएको छ। यो घटाइयो भने यहाँदेखि यहाँसम्म भनेको के हुने भयो त, 51 माइनस 1.5 51.5 माइनस 1.5 हुने भयो।
यसरी हामीलाई के पत्ता लाग्यो थीटाको यो थीटा भन्ने जुन एंगल राखिएको छ यो भागको ठ्याक्क अपोजिटमा जुन चीज छ यसको अपोजिटमा भएको सधैँ के हुन्छ परपेन्डिकुलर हुन्छ र परपेन्डिकुलरसँग परपेन्डिकुलर भएर बसेको चीज के हुन्छ बेस हुन्छ अब हामीले यस्तो ट्रिग्नोमेट्रिक रेशियो हेर्नु पर्यो जसको परपेन्डिकुलर र बेससँग रिलेसन छ है त अब ट्रिग्नोमेट्रिक रेशियोहरुको फर्मुला याद छ याद छैन भने चाहिँ फर्मुला के हुन्छ त मैले यो क्लास तपाईहरुलाई च्याप्टर पढाउने बेलामा पनि भनेको थिएँ सम पिपल हैव कर्ली ब्ल्याक हेयर टर्न पर्मानेन्टली ब्राउन भनेर भनेको थिएँ एउटा यहाँबाट के पाइयो साइन कस tan पाइन्छ यदि यो याद छैन भने अर्को पनि थियो हाम्रो पढ्ने बेलामा पढ्छस् हैन भन्छस् भन्ने थियो tan साइन र कसको लागि है यो सम्झिने ट्रिक है यो यसरी सम्झिने है कि चाहिँ माथिको सम्झिनु पर्यो कि तलको सम्झिनु पर्यो त्यसबाट दिएको रेशियोहरु पनि हेर्नु पर्यो अब हामीलाई यहाँनेर परपेन्डिकुलर र बेसको कुरा गरेको छ परपेन्डिकुलर र बेससँग रिलेटेड कुन छ यो चाहिँ हाम्रो परपेन्डिकुलर र बेससँग रिलेटेड छ भनेको tan युज गर्नुपर्ने रहेछ है tan युज गर्ने भनेर यतापट्टि साइडमा नोट बनाउने अनि अब डिस्क्राइब गर्न थाल्ने एकचोटी यो चीजलाई डिस्क्राइब गर्नु पर्यो है डिस्क्राइब गर्दा कसरी डिस्क्राइब गर्ने यहाँ दिएका सबै इन्फर्मेसनहरुलाई मिलाएर लेख्ने है जस्तै पहिला सुरुमा मार्किङ पनि गरिदिउँ मार्किङ गर्नुपर्दा मैले यसलाई ए भने यसलाई बी भने यसलाई ओ भने अनि यहाँदेखि अलिकति एक्सटेन्ड गर्दिम यहाँसम्म यसलाई सी भने है किनकि डायमिटर पनि देखाउनु पर्छ नि त के भन्ने भन्दाखेरि हियर BC इज द diameter of the pond प्याराग्राफै बनाएर लेख्नुपर्छ भन्ने छैन है यस्तो बुदागत रूपमा लेखे पनि हुन्छ यो भनेको त्यो डायमिटर भयो डायमिटर पछाडि अर्को कुरा आउँछ हाइट अफ त्यो है हाइट अफ पिलर एभोव सर्फेस लेख्न नबिर्सिने है एभोव सर्फेस BC above surface AO is है AO is the height of pillar above surface भनेको सर्फेस भन्दा सतह भन्दा माथिको हाइट चाहिँ यति हो भनेर भन्ने अनि थीटा इज द एंगल अफ एलिभेसन to the top of the pillar यहाँनिर ए भनेर लेख्ने है किनकि हाम्रो पिलरको टप भनेको ए भन्ने पोइन्टमा छ ए अनि अर्को चाहिँ के भन्ने भन्दाखेरि यति नै भन्ने अनि त्यसपछि चाहिँ यहाँ अगाडि लेट चाहिँ लेख्न नबिर्सिने है लेट लेख्ने अनि त्यसपछि अब इन राइट एंगल ट्राइएंगल हाम्रो के छ AOB राइट एंगल ट्रायंगलमा हेर्नु पर्दाखेरि tan थीटा भनेको कस्तो देखियो tan थीटा भन्दा नि पहिला एंगलै लेखौं है एंगल ABO भनेको कस्तो देखियो त परपेन्डिकुलर बाइ बेस भनेको AO बाइ BO यिनीहरुको भ्यालु लेख्नुस् or tan थीटा इज इक्वल्स टु AO भनेको कति भनेको थिए मैले टोटल हाइटमा डेप्थ घटाउने भनेको कति भयो 51.5 मिटर माइनस 1.5 मिटर डिवाइडेड बाइ बेस भनेको कति छ डायमिटर डिवाइडेड बाइ 2 हुन्छ डायमिटर डिवाइडेड बाइ 2 भनेको कति भयो 100 डिवाइडेड बाइ 2 यो भनेको कति हुने भयो त 50 बाइ 50 यो भनेको कति आयो त tan थीटा इज इक्वल्स टु 1 अब 1 र tan को रिलेसनमा चाहिँ हामीले के भन्न सक्छौं tan 45 डिग्री भनेर भन्न सक्छौं 1 भनेको त्यति हो है अथवा यो कुरा थाहा छैन 1 भनेको tan को कति हो भन्ने थाहा छैन भने क्याल्कुलेटरमा शिफ्ट थिच्ने अनि tan थिच्ने ब्र्याकेट ओपन ब्र्याकेट आउँछ त्यसमा चाहिँ
1 भनेर लेख्ने है, यहाँको भ्याल्यु लेख्ने अनि इक्वल्स टु भनेर थिच्नुहोस् त 45 आउँछ पक्कै पनि 45 आउँछ अनि पछाडि tan त्यति नै लेख्ने है। त्यो भइसके पछाडि therefore थीटा इज इक्वल्स टु 45 डिग्री भन्ने अनि लास्टमा अब तपाईँहरूलाई ल्याङ्ग्वेज लेख्दाखेरि चाहिँ द रिक्वायर्ड एङ्गल इज 45 डिग्री भनेर भन्न सक्नुहुन्छ अनि सकियो है त। ल अब हामी क्वेसन नम्बर 20 तिर जान्छौँ। क्वेसन नम्बर 20 मा के भनेको छ हामीलाई, क्वेसन नम्बर 20 मा स्ट्याटिस्टिक्सको क्वेसन सोधिएको हुन्छ है। फाइन्ड द भ्याल्यु अफ m if third quartile Q3 of the given data is 35 भनेको छ है। ल अब यहाँनिर डेटा पनि दिएको छ हामीलाई, कसरी दिएको छ मार्क्स अब्टेन्ड अनि अर्को दिएको छ नम्बर अफ स्टुडेन्ट्स अनि हामीलाई यहाँनिर इन्फर्मेसनको रूपमा चाहिँ 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 र 40 देखि 50 छ है त। अनि यहाँनिर 3, 7, 15, m र 5 है त। अब यो भइसके पछाडि यो टेबल पनि बनाइदिइहालौँ। यो भयो। अब हामीलाई पत्ता लगाउनु पर्ने यो m को भ्याल्यु हो है। अनि के दिएको छ यो छ। सुरुमा हामीले के भन्ने भन्दाखेरि क्याल्कुलेसन फर Q3 भन्ने अनि Q3 को लागि चाहिँ हामीले टेबल बनाउनु पर्ने हुन्छ है। टेबल बनाउँदा कसरी बनाउने, यो पोजिसनल भ्याल्यु हो। पोजिसनल भ्याल्युको पहिला फर्मुला लेख्ने है। फर्मुला लेख्ने बेलामा पहिला फर्मुला लेख्ने अनि त्यस पछाडि टेबल बनाउने है। म देखाइदिन्छु कसरी कसरी गर्न सकिन्छ भनेर। पहिला फर्मुला Q3 को फर्मुला भने के हो, L प्लस 3n/2 4 हुन्छ, 4 माइनस CF डिभाइडेड बाई F टाइम्स H हुन्छ। कति कति तपाईँहरूले यस्तो पनि देखेको हुनुपर्छ, H/F अथवा I अथवा यस्तो पनि देख्नुहुन्छ I/F अनि 3n/4 माइनस CF लेखेको पनि पाउन सक्नुहुन्छ। दुइटैको कुरा चाहिँ एउटै हो है। यो भइसके पछाडि अब टेबल बनाउँदा हेर्ने लोअर क्लास है। लोअर क्लास भने पछाडि क्लास डिनोट गर्ने एउटा बनाउनु पर्यो, एउटा कलम त्यसको लागि। अनि I भनेको छ, I त क्लासले नै डिफाइन गर्छ, परेन। F भनेको छ, F को लागि एउटा छुट्टै चाहियो फ्रिक्वेन्सीको लागि। 3n चाहिँ फ्रिक्वेन्सीबाटै आउँछ, परेन। 4 त केही होइन। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, यसको लागि नि एउटा चाहियो। भने पछाडि 3टा कलम भएको टेबल चाहिँ हामीले बनाउनु पर्ने रहेछ। ल टेबल बनाउने यहाँसम्म पुग्यो। तीनटा है, तीनटा चाहियो। ल यो आयो 3टा। अब के लेख्नु पर्यो यहाँनिर हामीलाई मार्क्स दिएको छ भनेपछि मार्क्स है, मार्क्स लेख्ने। त्यस पछाडि नम्बर भनेको छ, फ्रिक्वेन्सी लेखेँ है, फ्रिक्वेन्सी अनि क्युमुलेटिभ फ्रिक्वेन्सी। अब टेबल फिल गर्ने 0 देखि 10, 20, 30, 40, 50। तलपट्टि यो चाहिँ हामीले टोटलको लागि छोड्छौँ, यसको लागि केही नलेख्ने। फ्रिक्वेन्सी भर्नुहोस्, रेस्पेक्टिभ फ्रिक्वेन्सीहरू m र 5। क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी भरिन्छ, यो आउँछ यता आउँछ बस्छ, तर बस्दैन, यो तल जान्छ जोडिन्छ अनि फेरि फर्किन्छ।
कति भयो अनि यो यहाँ बस्दैन फेरि तल जान्छ जोडिन्छ फर्किन्छ कति भयो फेरि तल जान्छ जोडिन्छ फर्किन्छ 25 प्लस m भनेको कति हुन्छ 25 प्लस m नै हुन्छ अनि यो पनि तल जान्छ जोडिन्छ फर्किन्छ अब 25 प्लस m प्लस 5 भनेको 25 र 5 जोडौँ 30 आयो 30 प्लस m आयो यो चाहिँ के हुन्छ यो भ्यालु चाहिँ तल जान्छ n भनेर बस्छ सकियो है त ल यो भयो अब हामीलाई क्वेशनले दिएको कुरालाई युज गरेर चाहिँ हामीले केही न केही एउटा दामी कुरा चाहिँ निकाल्छौँ है त क्वेशनले दिएको कुरा के छ त हामीलाई क्वेशनले दिएको भनेको Q3 को भ्यालु दिएको थियो 35 भनेर के भनौँ सिन्स Q3 is equals to 35 it lies in यो कुन क्लासमा लाई गर्छ हेर्ने है यो चाहिँ यो क्लासमा लाई गर्ने रहेछ अनि चाहिँ के भन्न पाइयो त लाइज इन 30 to 40 वाला क्लास यो भन्न पाइयो है अब यस पछाडि हामीलाई फर्मुलामा लेख्नु पर्ने भ्यालुहरु लेख्ने हामीलाई फर्मुलामा के चाहिएको छ l चाहिएको छ l भनेको कति हुने भयो क्लासको लोअर भ्यालु 30 अनि अर्को के चाहिएको छ i भनेको इन्टरभल भनेको हेर्नुस् त सबैमा 10 को इन्टरभल छ नि i भनेको 10 अर्को फ्रिक्वेन्सी भनेको सधैँ के हुन्छ जुन क्लासमा हो त्यही क्लासको फ्रिक्वेन्सी भनेको m क्युमुलेटिभ फ्रिक्वेन्सी भने के हुन्छ जुन क्लासको हो त्यो क्लास भन्दा ठ्याक्क माथिको प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 25 अनि त्यसपछि यति नै भयो हुन्छ अब हामीले के भन्छौँ वी नो हामीलाई के थाहा छ त Q3 भनेको सधैँ के हुन्छ L plus n/3 टाइम्स हैन माइनस CF डिभाइडेड बाई F टाइम्स I हुन्छ अब भ्यालुहरु राख्नुस् त के हुन्छ L को भ्यालु 30 छ 30 प्लस n/3 हैन यस्तो होला यो 3 टाइम्स हाम्रो n को भ्यालु कति छ 30 प्लस m डिभाइडेड बाई 4 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ क्युमुलेटिभ फ्रिक्वेन्सी छ 25 डिभाइडेड बाई फ्रिक्वेन्सी कति छ m टाइम्स कति छ i भनेको 10 छ है त 10 छ अब Q3 भनेको चाहिँ 35 छ है त मैले के गरे यो 30 लाई यतातिर ल्याएँ यो भनेको कति हुने भयो 35 - 30 इज इक्वल्स टु मैले के गरे भन्दा यति र यतिलाई छुट्टै लेखेँ 10/m भनेर बाँकी रहेकोलाई चाहिँ मैले भित्रतिर मल्टिप्लाई गरिदिएँ है त 3 30 90 हुन्छ 90 प्लस 3m/4 माइनस 25 अनि यो भइसके पछाडि मैले के गर्ने भएँ भन्दा और 5 यो m लाई क्रस मल्टिप्लाई गरेर माथि पुर्याएँ 5m हुने भयो 10 90 प्लस 3m/4 डिभाइडेड बाई 4 माइनस 25 अब मैले यो 10 ले दुवैलाई मल्टिप्लाई गरेँ है भित्रपट्टि अथवा यस्तो गरौँ यहाँनेर के पनि देखियो भन्दाखेरि यस्तो देखियो यो 5 भयो 5 2 जा 10 भनेपछि यो र यो काटेँ यहाँनेर 2 लेखेँ है त 2 लेखेँ अब मैले के भन्न पाउने भएँ भन्दाखेरि m इज इक्वल्स टु 2 ले मैले भित्र मल्टिप्लाई गर्छु है एकछिनमा 2 90 प्लस 3m यसलाई मल्टिप्लाई गर्ने एलसीएम लिने कन्सेप्ट अनुसार 100/4 अब यहाँनेर के देखियो त यो र यो 2 ले काटिने भयो अनि यो भनेको कति आउने भयो त 90 माइनस 100 भने कति हुन्छ 90 माइनस 100 भनेको -10 अनि प्लस 3m/2 और यो गयो यतापट्टि क्रस मल्टिप्लाई हुनको लागि और हामीले के भन्न पायौं 2m इज इक्वल्स टु -10 प्लस 3m मैले के गरिदिएँ यो 2m चाहिँ यतातिर पठाइदिएँ र यो माइनसलाई चाहिँ यतातिर ल्याइदिएँ साइन चेन्ज भएर यताउता हुने भयो और
10 इजिकल्स टु 3m माइनस 2m, यसलाई मैले डाइरेक्ट m पनि लेख्न पाउँछु, देयरफोर m इजिकल्स टु 10 भन्ने सकाइदिने है त। ल क्वेसन सल्भ भइसकेको छ र आजको सिरिजमा चाहिँ हामीले यो ग्रुप सी को 16, 17 त होइन 18, 19, 20 चाहिँ क्वेसनहरू सल्भ गरेका छौँ र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी तपाईँहरूलाई ग्रुप डी लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरूले घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि आफ्नो क्वेरिजहरू अथवा प्रब्लमहरू के छ त्यहीँनिर भन्न सक्नुहुन्छ। साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।